आफूले पठाएको कामदारको विवरण नबुझाउने भन्दै पटक पटक म्याद थपको माग राखेका वैदेशिक रोजगार व्यवसायीले अन्तत वैदेशिक रोजगार विभागले मागेको विवरण भरेर पठाएका छन्। 2072 असार 21 गतेदेखि लागू भएको फ्री भिसा फ्री टिकटको निर्णय पश्चात मेन पावर कम्पनीले हालसम्म पठाएका कामदारको विवरण वैदेशिक रोजगार विभागले माग गरेको थियो। वैदेशिक रोजगार व्यवसायले विभागले मागेको विवरण विभागसँगै रहेको भन्दै विवरण नबुझाउने घुर्की र धम्की दुवै दिँदै आएका थिए। तर गत आइतबारसम्म 710 मेन पावर कम्पनीले फ्री भिसा फ्री टिकट लागू भए पश्चात पठाएका कामदारको विवरण बुझाएको वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेले जानकारी दिए। 710 अब मैले नबुझाउने विवरण निकाल्नु भनेको छु, बुझाएको छैन, अब त्यो हेर्नुपर्छ। ती नबुझाउनेलाई के हुन्छ? नबुझाउनेलाई म अन्तिमपटक एउटा सानो एक दिन दुई दिनको मौका दिन्छु, बढीमा तिन दिनको, त्यसपछि त्योभित्र आएन भने ऐन भवन कारवाही हुन्छ। ती विवरण बुझाउनेले के बुझाए सबै हेर्नु भएको छ? छैन, अहिले हेर्नु भ्याइएको छैन, त्यो ट्याबुलेसन हुँदैछ, त्यो ट्याबुलेसन हुँदैछ, अब बिस्तारो हेर्नु, कर्मचारी पनि अभाव छ, देखिहाल्नु भयो होइन, सबै खटिसक्नु भएको छ चुनावमा, त्यो भएर अब हामी यहाँको जनशक्तिले भ्याएसम्म काम अगाडि बढाउँछ। यसअघि नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घले आफ्ना सदस्यलाई विवरण नबुझाउन पत्रचार गरेको थियो, तर विवरण बुझाउने अवधि सकिनु एक दिन अघि मात्र विभागले मागेको विवरण बुझाउन सङ्घले आफ्ना सदस्यलाई पत्रचार गरेको थियो। सङ्घका निवर्तमान अध्यक्ष हंसराज वागले सङ्घका नेतृत्वकर्ताले म्याद थप भनेर माग गरेपछि विवरण बुझाउन व्यवसायहरू विवश भएको बताए। अब नेतृत्वकै कुरा गर्ने हो भने त नेपाल वैदेशिक व्यवसाय सङ्घमा इतिहासमा योभन्दा कमजोर नेतृत्व अब आउँदैन, तर यहाँ धेरैले देखाउने के गरेका छन् भने सङ्घका अध्यक्षलाई मात्रै विमल ढकालज्यू चाहिँ कमजोर भए भन्ने लाउँदो रहेछन्, तर सङ्घभित्र रहेका महासचिव उपाध्यक्ष चाहिँ केही कार्य समितिका साथीहरू सबै जिम्मेवार छन्। त्यहाँ चाहिँ एकअर्काको खिचदान देखिन्छ, नेतृत्व भनेको जिरो। नेतृत्वमा सबैभन्दा यो यसको खेला बिगार्ने भनेको नेपाल वैश्विक व्यवसाय सङ्घका महासचिव, उहाँलाई कलम चलाउन अत्यन्तै छिटाउने रहेछ, पढ्न चाहिँ कति पढ्नु भएको छ त्यो भगवान् जाने, अब राम्रै होला, तर उहाँ चाहिँ कसै सरकारसँग बोलीको भन्दा छिटो कलमले लेखेर आफू चुक्ने, त्यसले गर्दाखेरि उहाँहरूले व्यवसायीले छलफलै गर्न नपाए, एउटा सिनियर व्यवसायहरू, एउटा हामी पूर्व अध्यक्षहरू, वर्तमान चाहिँ कार्य समितिका सल्लाहकारहरू बसेर एउटा सामान्य छलफल पनि हुन नपाए चाहिँ महासचिवले आफू खुसीले चिठी पत्र पठाएर विभागको चाकरी गर्ने काम गरेका हुनाले बिग्रेको यो 81 चिठी पठाएर हामीलाई म्याद थपिदिनु पऱ्यो, म्याद थपिदिनु पऱ्यो भनेर गइसकेपछि त हामी विवरण बुझाउँछौँ भनेको स्वीकार गर्ने हो। एकातिर त्यो छ भने अर्कोतिर सरकार विभागको पनि त्यसभित्रमा म त्यहाँभित्रको चलखेल के छ भन्ने कुरा बुझ्न सकेमा भने नेपाल सरकारले एकचोटि सूचना निकालेपछि त्यसलाई चाहिँ नि 7 दिन सबै कार्यालयहरू हाम्रा चाहिँ विभागबाट 4 घन्टाको पेरिफेरीमा छन्, हामीसँग सबै कम्प्युटराइज त्यो डाटा अपडेट विभागमा पनि छ हामीसँग छ, हामी आधा घन्टा बुझाउन सक्ने विवरणलाई हामीलाई चाहिँ नि 15 दिन 7 दिन, मैले त सुन्दैछु आज भर्खरै डिजी साहबले चाहिँ नि हिजो एउटा पत्रिकामा कता देखेको थिएँ, कता न्युजमा सुनेको थिएँ कि के अरे उहाँले चाहिँ म चाहिँ अरू 2-4 दिन ल्याउँदै गर्छु थप्दै गर्छु, यो भन्नुको पछाडि के खोजिएको हो? हुन त विभागले विवरण बुझाउन व्यवसायलाई 1 साताको म्याद दिए पनि त्यो म्याद 2 पटक थपियो 25 दिनका लागि, जसले विभाग व्यवसाय सामु लाचार बनेको आरोप समेत लाग्ने गरेको छ। विभाग उधार अनुदार भन्ने कुरा हुँदैन, अब उनीहरूले एउटा अनुरोध के गर्यो भने अलिकति यो समय लाग्ने कुरो भयो, अलिकति छलफल गरेर हामी सबै व्यवसाय छलफल गरेर समय अलिकति लाग्ने भयो भने माग्यो, यसलाई अनुसार लिनु मिल्दैन, विभाग फ्लेक्जिबल भएको पनि होइन, उधार भएको पनि होइन, फेरि विभाग अनुदार छ भन्ने पनि होइन, अर्थ त्यो पनि नलागोस् होइन, अब हामीले खोजेको विवरण हो त्यो प्राप्त होस् भन्ने हाम्रो चाहना। विभागले मागेको विवरण विभागसँगै छ भनेर विवरण नबुझाउने धम्की व्यवसायले दिए पनि सङ्घका निवर्तमान अध्यक्ष वागले व्यवसायले विवरण बुझाउँदैनौ भनेर नभनेको बरु व्यवसायलाई दुःख नदेऊ भनेर भनेको भन्छन्। हामीले विवरण नबुझाउने भनेर कहीँ भनेकै छैन, हामीलाई आपत्तिको कुरा आएन, यो वैदेशिक रोजगार विभागले अनावश्यक रूपमा व्यवसायलाई झन्झट दिएर दुःख दिने नियतले मात्र त्यो विवरण माग्यो भनेको, त्यो विवरण वैश्विक विभागमा अप्डेट त 72 सालदेखि उनीहरूसँग अप्डेट छ, त्यो विवरण व्यवसायसँग माग्नुपर्ने जरुरतै होइन कि त्यो बुझाइराखेको छ, आर्थिक वर्षमा पनि बुझाइएको छ, त्यसको कार्यान्वयन पनि भएको छ, तर विभागले के नियतमा उसको के आफ्नो चलखेलको कारण थियो हामीले त्यो बुझ्न सकेर किन व्यवसायलाई दुःख दिनुहुन्छ, दुःख नदेऊ सरकार भनेर सरकारलाई भनेको मात्रै हो, व्यवसायले किन आनाकानी गर्ने, व्यवसाय त 1 घन्टा बजाइदिन सक्छ त्यो विवरण चाहँदाखेरि। महानिर्देशक पाण्डे भने विभागसँग नभएको विवरण विभागले माग गरेको बताउँछन्। विभागसँग छ भन्ने कुरो हुँदै होइन,
विभागसँग उनीहरूले चाहिँ के भन्थ्यो अब केही आधार मैले त डिटेलमा मागेको छु कि जो कुरा उनीहरूसँग मात्रै हुन्छ होइन त्यो डिटेलमा मागेको विभागसँग भएको कुरा त विभागसँगै छ मैले किन मागिरहेको छ र हुन त फ्री भिसा फ्री टिकट लागू भएपछि 10,000 मात्र तिरेर विदेशीका कामदार थोरै भेटिन्छन् तर विदेशी नै कामदारसँग व्यवसायले अधिकतम 10,000 मात्र लिएको कागजमा भने विभागले श्रम स्वीकृति दिँदै आएको छ फ्री भिसा फ्री टिकट विदेशबाट ल्याएको छ टिकट विदेशबाट पठाइदिएको छ मान्छे उडाएको छ उडाएको थिएन भने हिजो नेपाल सरकारका कर्मचारीले स्वीकृति दिएर पठाएको छ एयरपोर्टमा पनि श्रमकै कर्मचारी छन् ताजमा पनि श्रमकै कर्मचारी ती सबैलाई जेलाले भइगयो यदि पठाएको छैन भने हो त्यसको भागेदारी डिजी साहबदेखि मन्त्री सचिव पनि सबै हुनु परिहाल्छ होइन भने अबदेखि कार्यान्वयन भएको छ कि छैन भनेर चेक जाँच गर्न डाइरेक्ट गरेर जानु कि तिमीहरूले चोरेका छौ कि छैनौ चोरेका छौ भने पहिले सच्याउ अनि ल्याऊ भनेर भने जस्तो गर्नु हामीले जरुरत छ हामीले चोरेका छैनौँ व्यवसाय त्यस्तो गलत काम गर्दैन किनभने व्यवसायले नियमसँग काम गरेको छ अब यो विवरणपछि फेरि मैले दुःख दिने नियत यदि विभागले गऱ्यो भने यसमा पूर्ण खबरदारी हुनेछ यो सङ्घको मुख हेरेर बसिँदैन हंसराज विभागले हिजोको व्यवसायको नेतृत्व हाम्रै नेतृत्वमा अब व्यवसायको पक्षमा अब फेरि सरकारसँग हाम्रो भिडन्त हुन्छ यो चाहिँ क्लियर हो किन यो दुःख दिइरहन पाइँदैन क्या त्यो हकमा विभागका कर्मचारी पनि संलग्न त देखियो भने यसको कार्यान्वयन गर्नु पनि उनीहरूले नै हो हेर्नुहोस् सरकारले निर्णय गर्यो फ्री भिसा फ्री टिकट उपलब्ध गराउनुपर्छ नेपाली कामदारलाई भनेर सरकारले निर्णय त गर्यो माननीय राज्य मन्त्री स्तरबाट निर्णय भएको हो त्यो कार्यान्वयन गर्ने काम म्यान पावर कम्पनीकै हो बुझ्नुभयो होइन त्यो गरेको छ कि छैन भनेर अनुगमन गर्ने काम विभागको हो त्यो कार्यान्वयन भएको छ कि छैन भनेर अनुगमन गर्ने काम विभागको हो निश्चित रूपमा अलिक ढिलो त भएकै हो होइन यो धेरै अगाडिदेखि यो गरेको भए यस्तो गरेको भए मेरो विचारमा अहिले लिगमा लाइनमा आइसक्थेँ सब धेरै कुराहरू लाइनमा आइसक्थेँ अब हामीले पाउने 2 वर्षसम्म हामी आकाशीमा बसेछौँ भनौँ न लामो रस्साकसीपछि व्यवसायीले आफूले पठाएको कामदारको विवरण विभागमा बुझाए पनि ती विवरण उपर छानबिन हुन भने केही समय लाग्ने देखिएको छ के गर्ने भन्ने विषयमा कि अहिले मैले अहिले 81 यसो गर्छु भनेर होइन हुँदैन होइन साथीभाइ बसेर अनि कानुनको अध्ययन गरेर होइन परामर्शहरू लिएर यसमा अगाडि बढ्नु